अब नेसनल टिमबाट कल आउँदा चाहिँ एकदमै खुसी लाग्छ होइन अब नेसनल टिमबाट खेल्नु भनेको एउटा आफ्नो लागि पनि प्राइड हो होइन आफूले आफ्नो नेपालको त्यो छातीमा अब झन्डा लिएर खेल्नु त्यो छुट्टै प्राइड हुन्छ होइन अब कल आयो अब मैले कल आएको पनि अब यो वर्षको मैले एकदम मैले खेलेको प्राय सबै गेममा राम्रै भयो जस्तो लागिरहेछ मलाई होइन त्यो कारणले मलाई बोलाइरहेछ र मलाई अनि सिलिङमा गएर म राम्रो देखाउन चाहन्छु होइन राम्रो देखाएर सिलिङबाट फेरि मलाई खेल्नु मन छ अब मैले क्याम्पमा गएर अब अफकोर्स होइन अब धेरै प्लेयर राम्रो सबै राम्रो प्लेयरहरूसँग कम्पिट गर्नुपर्छ होइन अब म त्यहाँ गएर पनि अब आफ्नो हार्डवर्क डेडिकेसन दिन्छु होइन अब म पढ्ने नपढ्ने त अब कोचको हातमा हुन्छ तर पनि अब पर्ने नपर्ने भए पनि तर म आफ्नो ड्युटी डेडिकेसन सब पुरा गरेर आउँछु अब दुइटा फ्रेन्डली छ होइन हाम्रो अब यमन र फिलिपिन्ससँग अब अफकोर्स तिनीहरू हामीभन्दा धेरै माथिको टिम हो होइन अब राम्रो टिम भए पनि तर हामीले त अब राम्रै गर्नुपर्छ अब फ्रेन्डली म्याच भनेर चाहिँ अब हामीले नराम्रो खेलेर त भएन त्यो राम्रो खेलेर हाम्रो टिमले अब पछिको लागि पछि कुनै गेमहरूको लागि प्रिपेयर गर्नु पर्छ जस्तो मलाई लाग्छ अब फ्यानहरूलाई चाहिँ अब होइन अब फ्यानहरूलाई चाहिँ अब के भन्दाखेरि अब तिनीहरू राम्रो टिम हो है अब यमन र फिलिपिन्स अब जस्तो रिजल्ट आए पनि तर हामी पछाडि पछाडि सपोर्ट गर्नु भन्न चाहन्छु होइन अब यमन अब हेर्दाखेरि पनि अब एसियाको एकदम राम्रो टप आई थिङ्क 2010 पर्छ टप 2010 पर्छ होला अब तिनीहरूसँग खेल्नु भनेको हाम्रो पनि एउटा भाग्य कुरा जस्तो पनि लाग्छ है अब तिनीहरूसँग खेलेर अब हार र जित त भइहाल्छ होइन हार र जित त भइहाल्छ तर हार र जितमा पनि अब यदि जित्यो भने पनि छँदैछ फ्यानहरू यदि हार्यो भने पनि तपाईँहरू सबै पछाडि बसेर हामीलाई सपोर्ट गर्नुहुन्छ हस् त थ्याङ्क यू